होस् त्यसो भए तपाईले मलाई पहिले कहीं पनि देख्नु भएको छैन किनकि प्लस चश्मा लाउने हेरे नजिकको चीज राम्रोसँग देख्न सक्दैनन् धेरै प्रश्न नगर मसँग जवाफ दिने केही छैन बरु उनलाई मेरो माया पनि थपेर दिनु पैसा त धेरै नै छ जस्तो छ नि आज चाहिँ तरै मुर्गा हात पर्यो घुस खानु महापाप हो ठुक्क पहिलो चलचित्रमै पुरस्कृत भएका सुशील छेत्री नेपाली चलचित्र उद्योग अब भने निकै बृहत भइसकेको छ कुनै बेला एउटा चलचित्र बनिसकेपछि अर्को चलचित्र बन्न चार पाँच वर्ष पर्खिनु पर्ने समय पनि थियो त्यति मात्रै होइन एउटा चलचित्र बनाएर त्यसलाई प्रशोधन गरेर हेर्न योग्य बनाउन नै साह्रै धेरै समय लाग्थ्यो अब भने एकै वर्षमा सयौं चलचित्रहरू बन्न थालेका छन् हजारौं कलाकर्मीहरूले रोजगार पाएका छन् लाखौं नेपालीहरूले मनोरञ्जनका लागि विदेशी सिनेमा र विदेशी गीत सुन्नु पर्दैन नेपाली चलचित्र नै पनि छानी छानी हेर्न पाइने अवस्था छ नेपाली गीत संगीत पनि जस्तो सुन्न मन लाग्छ त्यस्तै बनिसकेका छन् नेपाली चलचित्र उद्योगलाई यति दर्विलो बनाउने आन्दोलनमा हजारौं कलाकारहरूको योगदान छ हुन सक्छ यो मेसोमा समयले कसैलाई अलि धेरै जिम्मेवारी दियो होला र कसैलाई अलि थोरै तर यो अभियानमा सुशील छेत्रीको काँधले पनि थोरै भार बोकेको छैन नेपाली चलचित्र उद्योगमा अत्यन्तै सोझो हिरोको रूपमा परिचित सुशील छेत्रीको बारेमा भिडियो बनाउन हाम्रा नियमित दर्शकहरूले हामीलाई प्रशस्तै आग्रह गर्नुभएको छ त्यसैले हामीले यो सामग्री तयार पारेका छौँ कृपया यो भिडियो हेरिसकेपछि केही न केही चाहिँ अनि बाह्य कमेन्ट गरिदिनु होला साथै तपाईँहरूलाई सुशील छेत्रीले अभिनय गरेको सबैभन्दा मनपर्ने चलचित्र कुन हो अनि बाह्य कमेन्ट बक्समा लेखिदिनु हुन विनम्र अनुरोध गर्दछौ दर्शकबिन सुशील छेत्री काठमाडौँको सानेपामा जन्मिएका हुन् उनी आफ्नो जन्ममिति सार्वजनिक गर्न चाहँदैनन् तर अब भने उनी लगभग 46-47 पोया बाँड्दैछन् सुशील छेत्री सानै छँदा उनका बुबा दिवंगत भए उनले आफ्ना बुबाको माया र पितृ स्नेह महसुस गर्न पाएनन् उनीभन्दा माथि दुईजना दाजुहरू छन् र एकजना दिदी छिन् सुशील छेत्री सानैदेखि कलाकार बन्न चाहन्थे उनी सानैदेखि राम्रो नाच्न जान्दथे उनी माइकल ज्याक्सन डान्स र ब्रेक डान्स गर्न खुब रुचाउँथे उनले सानैदेखि कलाकारिताभन्दा अर्को पाटो सोच्दा पनि सोचेनन् तर कसरी औपचारिक रूपमा कलाकारितामा लाग्ने भन्ने विषयमै उनी दुविधामा थिए उनका माइला दाजु सुशील छेत्री सानै हुँदा नै अमेरिका गइसकेका थिए उनका माइला दाजुले उनलाई पनि अमेरिका लगेर उतै पढाउन र उतै भविष्य निर्माण गर्न चाहन्थे तर सुशील छेत्रीभित्र कलाकार बन्ने एउटा भूत सवार भइसकेको थियो उनले आफ्ना दाजुको इच्छालाई अस्वीकार गरे दाजुले जति फकाउँदा पनि उनी मानेनन् सुशील छेत्रीले काठमाडौँको टिका माध्यमिक विद्यालयबाट एसएलसी पास गरे उनले ताहाचल क्याम्पसबाट आइकम सकेर पाटन क्याम्पसबाट बिकम दोस्रो वर्षसम्मको अध्ययन गरे एसएलसीको परीक्षा दिएर बसेको खाली समय थियो सुशील छेत्रीका दाजु र नृत्य निर्देशक राजु शाह साथी साथी थिए उनका दाजुले राजु शाहसँग आफ्ना भाइको नाच्ने र अभिनय गर्ने रहरको बारेमा कुरा गरे राजु शाहले आफ्नो नृत्य केन्द्र राजश्री डान्स सेन्टरमा पठाइदिन भने त्यसपछि सुशील छेत्री उक्त नृत्य केन्द्रमा नृत्य सिक्न थाले राजु शाहले सुशील छेत्रीको जीवडाल नृत्य र उनको अभिनय देखेर तिमी हिरो बन्न सक्छौ भने त्यो सुनेपछि त झन सुशील छेत्री हौसिए उनको सानैदेखिको एउटा स्वभाव थियो हलमा नयाँ चलचित्र लाग्यो भने जुनसुकै हिरो हिरोइनको जुनसुकै चलचित्र होस् अनि बाह्य हेर्नै पर्ने त्यसपछि जुन हिरोको चलचित्र हेरेको हो त्यही हिरोको नक्कल गर्नुपर्ने उनी कुनै पनि हिरोको नक्कल गर्न र नाच्न चाहिँ कसैको अगाडि पनि लजाउँदैन थिए नृत्य निर्देशक राजु शाहले तिमी हिरो बन्न सक्छौ भनिदिएपछि त सुशील छेत्रीमा पुरै आत्मविश्वास बढेर आयो उनी जसरी पनि चलचित्रमा कलाकार बन्ने दृढ संकल्पमा लागे र दुब्बर मेहनत गर्न थाले उनले योगेन श्रेष्ठसँग द्वन्द पनि सिक्न थाले र अभिनय पनि सिक्न थाले
उनका नृत्य का गुरु राजू शाह त्यति बेलाका चलेका नृत्य निर्देशक थिए। उनको नृत्य केन्द्रमा विभिन्न निर्देशकहरू आइरहन्थे, त्यसमा पनि नारायणपुरी आइरहन्थे र त्यहाँ भएका विद्यार्थीहरूमा नयाँ प्रतिभा खोजिरहन्थे। हुन त नयाँ प्रतिभा खोज्न अरू निर्देशकहरू पनि नआउने त होइनन्, तर ती मध्येमा नारायणपुरीले नवप्रतिभाहरूमा सम्भावनाको राम्रो अनुमान लगाउने गरेको देखिन्छ। एक दिन नारायणपुरीले सुशील छेत्रीलाई भने, तिमी अवश्य हिरो बन्छौ, म तिमीलाई हिरो बनाउँछु। सुशील छेत्रीलाई यस्तो भनाइको अनुभव नयाँ थिएन, धेरै निर्देशकहरूले यसो भनिसकेका थिए, त्यसैले त्यो भनाइलाई पनि उनले वास्तै गरेनन्। तर सुशील छेत्रीले नारायणपुरीलाई देखाएको विभिन्न हिरोहरूको नक्कलले प्रभाव पारिरहेको थियो। एक दिन नारायणपुरीले सुशील छेत्रीलाई बोलाए र भने, हामी चलचित्र आगो बनाउँदैछौ, त्यस चलचित्रको नायकको भूमिकामा तिमीलाई लिन खोज्दैछौ। नारायणपुरीको यस्तो कुरा सुन्दा सुशील छेत्री छक्क परेर सोधेका थिए, साँच्चै हो दाई? नारायणपुरीले, साँच्चै हो, भोलि बिहान 8 बजे फलाना ठाउँमा मलाई भेट्नु भने। भोलिपल्ट बिहान 8 बजे नारायणपुरीले बोलाएको ठाउँमा पुग्दा त्यहाँ निर्देशक नारायणपुरी, निर्माताहरू शिव लामिछाने, किशन पोखरेल, किशोर ढकाल र शिव ढकाल थिए। नारायणपुरीले भने, तिमीले चलचित्रमा नायकको भूमिका गर्दैछौ र तिमीले चलचित्र बोकेर हिँड्नुपर्छ, दर्शकलाई हलसम्म आइपुग्ने गरी कला देखाउन सक्नुपर्छ, तिमी सक्छौ? त्यो चाहिँ एउटा माओवादीको क्यारेक्टर हो, तिमीले यो गर्न सक्छौ सक्दैन भन्नुभयो। सुशील छेत्रीले आत्मविश्वासका साथ भने, अवश्य सक्छु, सक्छु भनेरै आएको। उनलाई विभिन्न हिरोहरूको नक्कल गर्न लगाइयो, उनले आफ्नो कला देखाए। नारायणपुरीले, कथा माओवादी र पुलिसको छ, तिमीले माओवादीको अभिनय गर्नुपर्छ भन्दै स्क्रिप्ट दिए। स्क्रिप्ट हेरेर त्यहाँको एउटा डायलग छानेर अभिनय गर्न लगाए। उनले पनि एउटा डायलग छानेर सम्पूर्ण शक्तिका साथ अभिनय गरे। उनले भुइँमा बक्सिङ हानेर अभिनय गर्दा हातमा घाउ लागेर रगत बगेछ। त्यो देखेर निर्माताहरू पनि प्रभावित भए। उनीहरू सबैले, अब तिमी आगो चलचित्रको नायक भयौ, पर्सिदेखि सुटिङ हुन्छ भने। सुशील छेत्रीलाई त्यो दिन भन्दा धेरै खुसी कहिल्यै पनि मिलेको थिएन। उनी भन्छन्, जसरी कसैले अन्तर्वार्ता दिएर जागिर पाउँछ, त्यसरी नै मैले पनि उहाँहरूको अगाडि उभिएर अडिसन दिएर नायक बन्ने अवसर पाएको थिएँ। म त्यो दिन कहिल्यै पनि भुल्न सक्दिन। त्यो दिन 2056 साल माघको दिन थियो। आगो चलचित्र माघमा सुटिङ भएको हो। त्यो दिन जस्तो मलाई एकदमै खुसी भएको दिन कहिले पनि छैन जस्तो लाग्छ मलाई, किन एकदमै खुसी। आफ्नो चाहना, आफ्नो इच्छा, जसले कसैले एउटा इन्टरभ्यू दिएर आफ्नो कुनै अफिसमा जब पाउँछ, त्यस्तै मैले पनि आफ्नो कला देखाएर उभिएर उहाँहरूको अगाडि उभिएर मैले नायक बन्ने मौका पाएको थिएँ। त्यस कारणले म त्यो दिन कहिले पनि भुल्न सक्दिनँ। सुशील छेत्रीले चलचित्र आगोमा निरुता सिंह, विपना थापा, सारङ्ग श्रेष्ठ, सुनिल थापा आदि जस्ता नेपाली चलचित्र उद्योगमा कहलिएका कलाकारहरूसँग अभिनय गरेका छन्। उक्त चलचित्र हेर्दा आगो चलचित्र सुशील छेत्रीको डेब्यू चलचित्र हो जस्तो नै लाग्दैन। जब 2057 सालमा आगो चलचित्र रिलिज भयो, चलचित्र सुपर डुपर हिट भयो, ब्लकबस्टर भयो। चलचित्रले 51 दिनसम्म पनि हलबाट उत्रिने नामै लिएन। सुशील छेत्री भन्छन्, आगो चलचित्रमा म यति एक्साइटेड थिएँ कि मैले उक्त चलचित्र हलमै गएर 4 चोटिसम्म हेरेको छु। आगो चलचित्र त्यति बेला सुपरहिट त भयो नै। सुशील छेत्रीले उक्त चलचित्रबाट उत्कृष्ट कलाकारको पुरस्कार समेत हात पारे। थोरै भाग्यमानी हुन्छन् जसले आफ्नो पहिलो चलचित्रबाट नै पुरस्कार पाएका छन्। त्यस्ता भाग्यमानी मध्ये एक हुन् सुशील छेत्री। अझै पनि धेरै दर्शकहरूले सुशील छेत्रीलाई आगो चलचित्रको हिरो भनेर नै चिन्ने गर्छन्। सुशील छेत्री लजालु स्वभावका भएकाले उनलाई खुब लाज लाग्थ्यो, यतिसम्म कि उनलाई युवतीसँग माया गर्दै गरेको दृश्यमा अभिनय गर्न साह्रै गाह्रो लाग्थ्यो। उनी भन्छन्, म नाच्न र अरू अभिनय गर्न जस्तो पनि सक्थे, तर सुरु सुरुमा लभ सिन गर्न अप्ठ्यारो लाग्थ्यो, यो मेरो प्राकृतिक गुण हो। चलचित्र आगोको सफलतापछि सुशील छेत्रीले भाइ, प्रयास, प्रेम आदि चलचित्रमा अभिनय गरे। उनका चलचित्रहरू हिट हुँदै जाँदा उनी झन्झन व्यस्त व्यस्त हुँदै गए। अब भने सुशील छेत्रीका नाममा नेपाली चलचित्र उद्योगमा 100 वटा भन्दा धेरै चलचित्रहरू छन्। ती मध्ये केही ब्लकबस्टर छन्, केही सुपरहिट छन्, केही हिट छन् भने केहीले दर्शकलाई रोकेर राख्न सकेनन्।
हुन त सुशील छेत्री 2056 सालमा हिरोको भूमिकामा आउनुभन्दा पनि पहिला कोरस नृत्य गर्थे। रमेश सुप्रेतीले पहिलो पटक खलनायकको रूपमा अभिनय गरेको रगत चलचित्रमा पनि उनले कोरस नृत्य गरेका थिए। रमेश सुप्रेतीलाई पहिलो पटक चलचित्रको दुनियाँमा ल्याउने पनि नारायणपुरी नै हुन् र सुशील छेत्रीलाई पदार्पण गराउने पनि नारायणपुरी नै हुन्। सुशील छेत्री भन्छन्, नारायणपुरी दाई मेरो गड फादर हुनुहुन्छ। सुशील छेत्रीले अभिनय गरेका सुपर हिट चलचित्रहरूमा आगो, भाई, खानदान, मेरो हजुर, दोमन, शहीद गेट, उपहार, मुगलान, लेखान्त, ख्याल ख्यालैमा, त्रिवेणी, मुस्कान आदि हुन्। सुशील छेत्रीलाई आफूले अभिनय गरेका चलचित्रहरू मध्ये सबैभन्दा मन परेका चलचित्र चाहिँ आगो, मुगलान, ख्याल ख्यालैमा, मुस्कान, त्रिवेणी, भाई आदि हुन्। त्यसमा पनि मुगलान र ख्यालख्यालैमा चलचित्र हेरेर त आफै पनि रोएका छन्। यसरी 100 भन्दा धेरै नेपाली चलचित्रहरूमा काम गरेका सुशील छेत्रीले 15 भन्दा धेरै भोजपुरी चलचित्रहरूमा समेत काम गरिसकेका छन्। यति धेरै चलचित्रमा काम गरिसकेका सुशील छेत्रीसँग चलचित्रमा सुटिङ हुँदाका थुप्रै तिता मिठा अनुभवहरू छन्। एउटा अनुभव छ, आगो चलचित्र 2056 साल माघमा सुटिङ भएको थियो। देवघाटको जंगलमा सुटिङ हुँदै थियो। शरीरमा आगो लगाउनु पर्ने दृश्य थियो। नेपालमा त्यति बेला आगो प्रतिरोधी कपडाहरू थिएनन्, आफै बनाउनु पर्थ्यो। उनलाई निकै जाडो भइरहेको थियो। द्वन्द निर्देशक थिए राजेन्द्र खड्गी। राजेन्द्र खड्गीका असिस्टेन्टले जिन्सको ज्याकेट र प्यान्ट खोलाको पानीमा भिजाउँदै गरेको देखेर उनले यो ज्याकेट किन यहाँ धुनु भएको भनेर सोधेका थिए। ती असिस्टेन्टले यो धोएको होइन, यो पानीमा भिजाएको हो, यसलाई अब तपाईँले लगाउने हो भने। त्यसपछि उनले शरीरका अरू सबै कपडाहरू खोलेर त्यो भिजेको ज्याकेट लगाएका थिए। चलचित्र धनसम्पत्तिको सुटिङ भइरहेको थियो। एउटा ठूलो हल दैनिक भाडामा लिएर पुरै सेट लगाएर सुटिङ भइरहेको थियो। माथिबाट डोरीमा झुन्डिएर झर्नुपर्ने दृश्य थियो। त्यो डोरीमा झुन्डिएर झर्दा उनका दुवै हातका 10 औँलाको छाला डोरीले पुरै पिल्स्याएछ। हात पुरै जले जस्तो भयो। भुइँमा झर्दा मासु डढेको जस्तो गन्ध आइरहेको थियो। उनी बेहोस भएछन्। उनलाई अस्पताल लगियो। डाक्टरले 7 पानी नछुनु भनेर पठाए। अब के गर्ने भनेर कुरा भयो। हलमा पुरा सेट लागिसकेको थियो। 7 रोक्दा निर्मातालाई दैनिक कतिसम्म नोक्सान हुन्छ भन्ने उनलाई राम्रो थाहा थियो। उनले निर्देशकलाई भने, पानीबाट जोगाएर कसरी गर्न सकिन्छ तपाईँ गराउनुहोस्, म गर्छु। यसरी सुटिङ नरोकिकन गरेका थिए उनले। आगो चलचित्रको एउटा सिनमा टार्जनसँग फाइट गर्दा भित्तामा ठोक्किएर उनको हातै फुटेको थियो। सुशील छेत्रीले यसरी अभिनय गर्दा प्रशस्तै प्रशंसकहरू पनि पाएका थिए। उनलाई रगतले लेखेका पत्रहरू समेत आउने गर्थे। उनी त्यस्ता फ्यानहरूलाई सम्झाउँथे, तपाईँले मलाई चिन्नु पनि हुन्न, तपाईँले त चलचित्रको एउटा पात्रलाई माया गर्नुभएको हो, त्यो चलचित्रको पात्र वास्तवमा म होइन, त्यो अनुहार मात्र मेरो हो, चलचित्रका पात्र र मेरो स्वभाव मिल्दैन आदि आदि। उनी अत्यन्तै लजालु स्वभावका भएका कारणले त्यत्रो धेरै चलचित्रमा काम गर्दा समेत कसैसँग पनि माया बसेन। कुनै पनि केटीलाई उनले कहिल्यै पनि प्रपोज गरेनन्। चलचित्रमा लागेपछि उनी असाध्यै व्यस्त भए। उनको उमेर ढल्किन लाग्यो भनेर उनकी आमालाई चिन्ता भइरहन्थ्यो। त्यसैले उनकी आमाले नै उनलाई भनेर केटी हेरिदिन्। छोटो समयमा नै उनले सविता खड्कासँग विवाह गरे। सविता खड्का र सुशील छेत्रीकी एउटी छोरी छिन् शुभाङ्गी छेत्री। उनी लगभग 8 भइन्। पछिल्लो समय नयाँ नयाँ सोच सहित नयाँ नयाँ निर्देशक र कलाकारहरू आउन थाले। उनले अभिनय गरेका चलचित्रले खासै बजार पाउन छाडे। उनीसँगका कलाकर्मी साथी सङ्गीहरू पनि अधिकांश अमेरिका लागे। अमेरिकाले नेपाली सेलिब्रेटी कलाकार भनेर सम्मान स्वरूप नेपालमा हुँदै ग्रिन कार्ड दिएको थियो। उनलाई अमेरिकाले जति बेला पनि स्वागत गर्न तत्पर थियो। उनलाई साथीहरूले पनि अमेरिका आऊ, बच्चाको भविष्य राम्रो हुन्छ भने। त्यसैले पछिल्लो समय श्रीमती सविता, छोरी शुभाङ्गी सहित अमेरिका बस्न थालेका छन् सुशील छेत्री। उनी भन्छन्, म सायद लामो समय अमेरिका बस्न सक्दिन, छोरीलाई बस्ने व्यवस्था गरेर नेपाल फर्किन्छु, बरु बेला बेलामा आउने जाने गर्छु। सुशील छेत्रीले उनलाई काम गर्न मन लागेका सबै कलाकारहरूसँग काम गरेका छन्। महजोडीसँग काम गर्ने ठुलो सपना थियो, त्यो पनि एक फेर हाँसिदेऊ चलचित्रबाट पूरा भयो। उनलाई करिश्मा मानन्दरसँग काम गर्ने ठुलो सपना थियो, त्यो चाहिँ अहिलेसम्म पनि पूरा हुन सकेको छैन। उनको यो सपना पनि पूरा होस् हामी कामना गर्छौं। दर्शकवृन्द,
हामीलाई हाम्रा थुप्रै नियमित दर्शकहरूले सुशील छेत्रीको बारेमा सामग्री तयार गर्न आग्रह गर्नुभएको थियो। हामीले आजको यस भिडियोमा सुशील छेत्रीको साङ्गो पाङ्गो जीवन कथा प्रस्तुत गर्यौँ। उनी कहाँ जन्मिए, उनको शिक्षा दीक्षा, उनी कसरी चलचित्र क्षेत्रमा प्रवेश गरे, उनका सफल चलचित्रहरू कुन कुन हुन्, उनले कति चलचित्रमा काम गरे आदि आदि हामीले समग्र कुराहरू यहाँ प्रस्तुत गर्यौँ। तपाईँहरूलाई सुशील छेत्रीले अभिनय गरेका चलचित्रहरू मध्ये सबैभन्दा मन परेको चलचित्र कुन हो, तल कमेन्ट बक्समा अनिवार्य लेखिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। र हाम्रो भिडियोलाई हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्यो, तल कमेन्ट बक्समा आफ्नो कमेन्ट लेखिदिनु हुन नबिर्सिनुहोला। सुशील छेत्रीको सम्मान स्वरूप यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु हुन पनि हामी अनुरोध गर्दछौँ। हाम्रो च्यानललाई सब्स्क्राइब गरी हाम्रा भिडियोहरूलाई हेरिदिनु हुन समेत विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको संगम फलैचा इन्टरटेनमेन्ट।